किन डराउने झो टिकटकसँग किन डराउनु पऱ्यो त्यत्रो जनयुद्ध लडेर आएका मान्छे किन डराउनु पऱ्यो कर्फ्यू मेरो विचार त हुन्छ नै त्यही दुर्गा पर्साइनले कार्यक्रम गर्न पाउन नि होइन प्रश्न उठ्यो कर्फ्यू तोडेर किनभने यिनीहरूले सिकाएको छ कर्फ्यू तोड्न त अब त्यो किसिमको एउटा आँधी बेरी दुर्गा पर्साइनले निर्माण गर्न सकेको खण्डमा त नेपालमा पनि श्रीलङ्का भयो भने त्यो अनौठो भएन सरकार यो दुइटैलाई चाहिँ के भने द्वन्द्वको चाहिँ एउटा स्थिति भएको हुनाले यो हाललाई यो गर्न नदिने भन्ने ठाउँमा सरकार जान सक्छ हामी यहाँ छौँ भनेर यिनीहरू नै गरेर मण्डलमा बसेको होइन अब अहिले हामी यहाँ होला सिंहदरमा छन् त्यहाँ दुर्गा पर्से आएर बस्छन् टिकटक भलघर भयो कमरेडनीले भुँडी देखाएन कि देखाएनन् त्योसँग सम्बन्धित थिएन यो यो चाइनिज टेक्नोलोजीलाई हान्ने अमेरिकी नीतिलाई इसारा गरे अनुसार कमरेडले यो निर्णय गरे हो एमसिसी गर्नै पर्ने होइन टिकटक रोक्नै पर्ने यो दुइटै उनीहरूको प्रोजेक्ट हो हाम्रो प्रोजेक्ट हो नि यति हो भन्नुपर्ने यो टेक्नोलोजिकल वार हो क्या चाइनिज टेक्नोलोजीलाई क्षेप्यास्त्र हानेको हाम्रो कमरेडको सरकारले टिकटक विरुद्धमा दबाब आयो उनीहरूले परिपालन गरे दबाब आयो भन्दैमा धोती पुस्काउने हो त भने किन हाले त टकले सुसूचित गरेको र समाज बदल्ने कुरामा मानिसहरूलाई चाहिँ बाँध्ने जोड्ने कुरामा युगान्तकारी काम गरे जस्तो लाग्थ्यो मलाई टिकटकले टिकटकमा जे देख्यौँ हामीले छाडा रूपमा त्यो त मानवीय प्रवृत्तिको रूपमा आएको छ नि त अहिलेको विश्वको एक नम्बर दुश्मन भनेको त चाइना हो अमेरिकी भारतीय लब्बीको दुश्मन भनेको त चाइना हो अब त्यसमा उसले चाहिँ आफूलाई चाइना विरुद्ध उभि्यायो त्यति कुरा हाम्रो सरकारले नेपालमा प्रतिगामी सोचको हेड क्वार्टर भनेकै देउपा हो टिकटकमा चाहिँ कुनै एउटा भलघर दृश्य आयो भनेदेखि त्यो भलघर तपाईँ नहेर्नुहोस् न छोडिदिनुहोस् स्किप गर्नु स्किप गर्नुहोस् तपाईँ स्किप भन्ने त्यहाँ लेखै हुन्छ स्किप गर्नुहोस् विकृति अब रोकिन्छ त त्यसो भने ग्यारेन्टी गर्छ त उनीहरू टिकटक बन्द भएपछि विकृति यसमा रेगुलेसन गर्नुपर्ने चिज हो क्या यो चाहिँ यसलाई रेस्ट्रिक्सन गर्ने होइन रेगुलेसन गर्ने कुरा हो कसैले पनि गडबड गर्यो भने हदैसम्मको दण्ड दियो भने त्यो त्यो अपराध कसैले गर्दै गर्दैन नि यति भयो उम्नी भयो बालटार भयो भुटानी भयो होइन यो सबै त टिकटकले गराएको त होइन नि त्यही एउटा कमरेडनीको कुरा त्यो कमरेडनीको कारणले यो भएको भन्छन् त्यसो भने त यसको यो छाडाको स्रोत त माओवादी रहेछ भन्ने कुरा आयो उस्वीकार छ त यो कुरा टिकटक प्रयोग मलाई टिक मलाई त त्यस्तो खास फरक पारेन तर जसले टिकटक स्वागत छ हवस् धन्यवाद अब हिजो भाइटिका के कसरी भयो भाइटिका कस्तो रह्यो यहाँ हामी होइन मैले त यो चोटि राष्ट्रव्यापी रूपमा नै आह्वान गरेको जाजरकोटमा त्यत्रो पीडा भएको हुनाले भर्षक नमनाउँ ऐक्यवत्त जनाउँ जो पीडामा छन् जो दुःखमा छन् मनाउनै पर्ने भए पनि शान्त दिपावली घरभित्रै आफ्नो हिसाबले पारिवारिक रूपमा हो हल्ला तडक भडक नगरिकन गरौँ सम्भव हुन्छ भने नगरौँ भन्ने अभियान अन्तर्गत मैले चाहिँ यो चोटिको दसैँ तिहार मनाइनँ तपाईँले त मनाउनु भएन राष्ट्र प्रमुखहरूले फेरि त्यो टिका लगाउने त्यो खालको घोषणा चाहिँ गरेन नि त होइन उनीहरूसँग त त्यस्तो संवेदनशील छैन उनीहरूसँग त्यस्तो संवेदनशीलता हुन्थ्यो भने त जनताको चाहना एकातिर जनताको बाटो एकातिर उनीहरू अर्को बाटोतर्फ हिँड्ने नै थिएनन् भनेको त्यो सुरेन्द्र केसी घोषित मात्रै भयो होइन त्यो मेरो घोषणा होइन नि मेरो एउटा व्यक्तिगत एउटा अभिप्राय हो राष्ट्रव्यापी बन्न सकेन त्यो अब त्यो त राष्ट्रव्यापी बन्ने सम्भावना त्यो राष्ट्रव्यापीको लागि पनि मैले गरेको होइन संवेदनशीलता हामीमा मरेको छैन देशको एउटा ठुलो हिस्सा पीडामा छ भने हामी कसरी पर्व मनाउन सक्छौँ भन्ने एउटा सन्देश मेरो व्यक्तिगत हो त्यो अब कसैले मनाउँछ मनाउँदैन अस्तिको भूकम्प पीडितको सम्झनामा तपाईँले यो वर्षको तिहार चाहिँ मनाउनु ऐक्यबद्धताको लागि सम्झना होइन उनीहरू त पीडामा छन् नि एउटै घरमा चाहिँ पाँचजना परिवार बितेका छन् दसवटा वस्तु मरेका छन् भ भोलिको जीवन के हुने हो अनिश्चयको भूमरीमा पसेको छ बाँकी जीवन कसरी बिताउने ठ्या ठ्याठाको कुरा होइन नि त देशको एउटा ठुलो हिस्सा जब त्यो पीडामा छ भने काठमाडौँमा बसेर म कसरी तिहार मनाउन सक्थेँ त्यो कल्पनै गर्न सकिने कुरा हो अब यहाँ नेपालीहरूको संवेदनशीलता सिद्धिसकेको उपभोक्तावादी र भ्रष्टीकरणको कारणले उनीहरू म के गर्दैछु भन्ने एउटा हेक्का पनि नराख्न सक्ने स्थितिमा भइरहेको बेला मेरो कुरा त उनीहरू किन सुन्थे होला र तर एउटा गम्भीर प्रश्न हो देशवासीको एउटा हिस्सा दुःखमा भएको बेला हामीले रमाङ्लो मान्नु चाडपर्व मान्नु त्यो मैले लेख्दा अनुचित हो भनेको तपाईँले यो मनाइरहँदा त्यो केही वर्ष अगाडि एउटा गीत थियो नि तराईमा बाढी आउँदा पाहाडले रेक्नुपर्छ हिमालयमा के आउँदा पाहाडले छेक्नुपर्छ भन्ने त्यो त अहिले आएर तपाईँले प्रतीत गर्नुभयो त त्यो होइन होइन यो चाहिँ अब किनभने अब त त्यो भावना त मरिसक्यो नेपालीमा त्यही मैले भनेको संवेदनशीलता अब हामीमा रहेन हामी अवसरवादी र उपभोक्तावादी यति गहिरोसँग भएर गयौँ कि त्योभन्दा पर्तिर आफूलाई भन्दा पर्तिर केही पनि देखिँदैन होइन अब एकचोटि पनि यति भन्दा भन्दै पनि राष्ट्रपति त्यहाँ गए पच्चिस लाख उडाएर आए प्लेन खर्चमै भन्ने कुरा नै मेन स्ट्रिमिङ भयो नि त होइन राष्ट्रपति त्यहाँ गएर आएर त्यो सब देखेर भोगेर पनि टिका लगाउनु भयो हिजो दिदी बहिनीको हातबाट तर तपाईँ त्यहाँ पुग्नु भएन तपाईँले त्यो रियलमा त देख्नु भएको छैन नि तर पीडा बोध गरे भन्नुहुन्छ होइन त्यो म म चाहिँ त्यो ठाउँमा गएर बसेको पनि हो राविसे जादरकोटमै त्यो त सुखद अवस्थामा जानुभयो होइन त्यो हिसाबले त्यो हिसाबले म पाहाडको मर्म त बुझ्छु नि त किनभने ती सबै Uh, त्यहाँको भूगोल अनि त्यो uh, संरचना ढुङ्गा र माटोको जोडाइ भएको चाहिँ संरचना अब यहाँ काठमाडौँमा त्यसको चाहिँ धक्का आउँदाखेरि त कत्रो भएको थियो भने त्यत्रोले त त्यहाँ त आदि त उडाइहाल्छ नि त mm -hmm. अब यहाँ अब भनौँ न पिलरको घर हुन्छ त्यति जोखिमयुक्त हुँदैन भन्ने छ mm -hmm. तर ढुङ्गो त एउटा आएर टाउकोमा लाग्यो भने गइहाल्यो नि त mm -hmm. त्यस कारण त्यो जोखिमयुक्त भन्ने मलाई पहिले थाहा छ र बहत्तर सालको भुइँचालोले त्यसले कसरी मान्छेलाई आतङ्कित गराउँछ भन्ने पनि थाहा छ त्यसको लागि जाजरकोटै गहिरहनुपर्छ भन्ने छैन तपाईँले यहाँ बसेर त्यो अहिस गर्नुभयो अनि त्यो त स्वतः छ नि त एउटै घरमा चारजना पाँचजनासम्म बितेका छन् होइन दिदी भाइ टिका लगाउनु भनेर त्यहाँ जुटेका छन् कुनै परिवारमा दुईजना दिदीबहिनी मात्रै छन् एउटा भाइ मात्रै छ अब आमा कहाँ छ बाबु कहाँ छन् को कहाँ छ उनीहरू तिहारको जोहो गर्दैछन् तर्जुमा गर्दैछन् दुर्भाग्य उनीहरूले चाहिँ त्यसको सट्टा मृत्युवरण गर्नु पऱ्यो भने त्यसको लागि त्यहाँ गहिरिनुपर्छ भन्ने कुरो यही तपाईँ भन्नु न यतिका लुवागे डाक्टरहरू छन् काठमाडौँमा होइन तोसीमा मात्रै त्यहाँ पुगेकी छिन् नि त यसको हिसाब त जनताले लिन्छन् नि त तोसीमाको नाम त मैले आजसम्म लिएको थिएन तर लिनुपर्ने परिस्थिति आइपुग्यो नि त उनी अहिले डाक्टरी भूमिका नि छैनन् अब सुई घोज्ने भूमिका त छैन नि अहिले देशको एउटा प्रतिनिधि सभामा सदस्य हुन् त्यसैले अब मैले यहाँ चाहिँ रामवरण यादव प्रथम राष्ट्रपतिलाई पनि भनेको तपाईँ दुई दिन चाहिँ वीरमा गएर बस्नुपर्छ त्यसको अर्कै अर्थ हुन्छ नि त रा, किनभने पूर्व राष्ट्रपति जस्तो मान्छे आफ्नो काममा फर्क्यो भने जस्तो राजाका पालामा मनोनित भएका सांसद इत्यादि त्यहाँबाट अथवा मिनिस्टरै भएका पनि त्यहाँबाट रिटायर हुने बित्तिकै थपक्कै युनिभर्सिटी गएर लेक्चर गर्थ्यो नि त्यति बेला क्लासै लिन्थ्यो उपेन्द्रैहरू आयो नि उपेन्द्र भन्ने देवकोटा उपेन्द्र देवकोटा होइन उनीहरू त अब छेडीक हावाको झुक्क जस्तो भएका थिए मन्त्री त पड्काए होइन अब मन्त्री त अब खिलराज प्रधानमन्त्री त भए भनेपछि अब त्यो त मन्त्री त झोप्री हुन्छ नि हाम्रो देश खिलराज त फेरि त्यो मन्त्री परिषदको अध्यक्षपछि काममा फर्केन तर डाक्टर देवकोटाहरू फर्क्यो नि त दा उनीहरूको निजी हो त्यो होइन mm -hmm. सरकारी जस्तो होइन अब सरकारी चाहिँ फर्किरहनु परेन पेन्सन हो पाकिहाल्छ mm -hmm. निजी भनेको अर्कै हो बढी पैसा कमाउने कुरा हो mm -hmm. होइन अब त्यो हिसाबले तुलनीय चाहिँ हुँदैन mm -hmm. तर जस्तो डाक्टर रामप्रसाद राजबाग भन्ने म अहिले पनि सम्झिन्छु राजाको पालोमा चाहिँ राज्य मन्त्री भएको थिए युनिभर्सिटीमा म्यानेजमेन्ट फ्याकल्टीमा लेक्चरर थिए रिटायर हुने बित्तिकै थबर नफर्केँ जस्तो सामान्यतया पदमा गएको मान्छे चाहिँ एकाडेमिक काममा फर्किँदैन क्या सामान्यतया जस्तो गोर्खापत्रको पनि कोही कार्यकारी सम्पादक भयो भने सामान्यतया चाहिँ संवाददाता भएर बस्दैन क्या ऊ छुट्टिन्छ त्यहाँ निस्किन्छ भाइ किनभने समाज त्यही हो अब हकडक गरिरहेको हुन्छ कतिलाई राम्रो नराम्रो पनि गरेको भइन्छ प्रशासनमा भएपछि अब तपाईँ प्रोफेसर भएको मान्छे गएर टिउमा लेक्चर हुन चाहनुहुन्न त्यही त पीडा होइन प्रोफेसर लेक्चर भनेको त एउटै हो त्यसको स्ट्याटसको मात्रै कुरा हो जस्तो म भिसी भएँ मानिलिउँ मा मा म पढाउन जान चाहिँ चाह नचाहन सक्छु अब मेरो कुरा त के पो होला र तर सामान्यतया जस्तो अब यहाँ अनेक किसिमका खैरातेहरू भिसी इत्यादि हुन्छन् नि त तर उनीहरू फर्केर जाँदैनन् त्यहाँ अब यही बिचमा चाहिँ भूकम्पको पीडा यही पीडाको बिचमा त चाडबाड पनि मनाउनु भएन त्यो शोकमा तपाईँले ऐक्यबद्धता जनाउनु भयो होइन यही बिचमा चाहिँ सरकारले केही दिन अगाडि गरेको एउटा निर्णय चर्चामा छ होइन सामाजिक सञ्जालको रूपमा चिनिएको एउटा टिकटकलाई प्रतिबन्ध लगायो होइन यसलाई चाहिँ कसरी लिनुभएको छ अब त्यो त्योलाई अब केहीले स्वागतै गरेका छन् किनभने त्यसबाट उसृङ्खलता इत्यादि भएको भन्ने छ बाँकीले चाहिँ यसलाई राम्रो मानेनन् सरकारको कायरता नै माने किनभने यसले उनीहरूपनको नियन्त्रण हो कि कायरताको पराकाष्ठ हो छाडापनको निय नियन्त्रण यसरी हुँदैन नि यसो गर्दा छाडापन नियन्त्रण हुन्छ र हुँदैन नि त्यसको लागि त एउटा सामाजिक माहौल चाहिन्छ छाडापन चा। उचित होइन है भन्ने माहौल चाहिन्छ चा। अब छाडापन उचित हो भन्ने माहौल छ अहिले यहाँ नेताले छाडापन गर्न आउने जनताले गर्न आउने भन्ने छ एउटा फेरि होइन नेताको नेताले चाहिँ जे गरे पनि हो जनताले केही गराउने प्रतिबन्ध लाउने भन्ने हो त्यो पनि सा सामाजिक माहौल कस्तो छ भने जस्तो छोटो लुगा लगाएर हिँड्ने होइन अङ्ग प्रदर्शन गर्ने अनि त्यो का दिनबाट मात्रै सुरु भएको होइन नि त सिनेमामा छोटो नै भिक्छ होइन अब आकर्षण छोटोले नै दिन्छ त्यसपछि चाहिँ छाडापन चाहिँ हुर्किएको हो तर टिकटकमा जे देख्यौँ हामीले छाडा रूपमा त्यो त मानवीय प्रवृत्तिको रूपमा आएको छ नि त मन्त्री भइसकेका मान्छेहरू डरलाग्दोसँग अङ्ग प्रदर्शन गर्दै गरेको हामीले देख्यौँ अब यो जोटिओडी कमरेड निको टाउको मात्रै जमै लगेर हालिदिए यो चाहिँ त्यो बाहना मात्रै भयो नि त त्यस कारणले अङ्ग प्रदर्शन गर्ने आफूतिर आकर्षण गराउने अर्थोपार्जन गर्ने सान सौकत प्रस्तुत गर्ने यो मानवीय प्रवृत्ति हो र कमजोर मानिसहरूको प्रवृत्ति हो यो जो मानिस आफू आफ्नो योग्यतामा विश्वास गर्छ उसले त्यस्तो कुरामा जोड दिँदैन नि त जस्तो ज्ञान बेचेर खान खोज्छ होइन क्षमता बेचेर खान खोज्छ होइन त्यसलाई उसले विषयवस्तु ठान्दैन त्यो विषय नै होइन नि त्यो जस्तो गान्धीहरू कस्तो लुगा लगाएर हिँड्थे अब मैले सुनेको सरकारको चाहिँ किन टाउको दुःख त टिकटकले होइन उसको त यसको जुन एउटा सरकारलाई समाज बिग्रो भन्ने चिन्ता हो कि हामी माथि प्रहार भयो भन्ने चिन्ता होइन यो त त्यो दुइटै कुरा होइन यो त एउटा भू राजनीतिक घोडा चढेको हो उसले नोकरी जियो पोलिटिक्स यो इन्डिया चाइनाको भिडान्तमा नेपाल अघि बढेको हो अनि त्यो भिडन्तको कुरा छैन यहाँ यो त चाइनिज टेक्नोलोजी हो नि त यो टेक्नोलोजिकल वार हो क्या चाइनिज टेक्नोलोजीलाई क्षेप्यास्त्र हानेको हाम्रो कमरेडको सरकारले त्यो कुरा चाहिँ अब यहाँको गोर्खाले त त्यो बुझ्दै बुझ्दैन उसले त खालि त्यो अङ्क पर्द भनेको चाइनिज एप्सलाई नेपालमा प्रतिबन्ध लागेको अँ त्यो चाइनासँगको दुश्मनीको अब यसलाई त्यो दुश्मनी सुश्मनी भन्ने के हो तर एउटा प्राइभेट कम्पनीले उत्पादन गरेको प्रोडक्टलाई देशसँग जोडेर किन हेरौँ त अनि टेक्नोलोजी तपाईँले देख्दाखेरि पो एउटा चाइनिज एप्स भन्ने कुरा भयो त यो हुबे कम्पनी भन्थ्यो होइन यहाँ त्यसको पनि यहाँ कुरा भइरहेको थियो अब यहाँ उ त्यहाँ बिहार आइआयो कत्रो कुरा अब उ त्यहाँ चाइनिज एयरपोर्ट बनिरहेको छ पोखरामा अहिलेसम्म चाहिँ रन गर्न सकिरहेको छ होइन त सरकारी प्रोजेक्ट भयो त टिकटक त एउटा कम्पनीले त्यहाँको प्राइभेट कम्पनीले बनाएको हो नि त सरकारी प्रोजेक्ट होस् भारतले बन्द गरो त्यस लगत्तै नेपालले बन्द गरो जियो पोलिटिक्स भन्नुभयो तपाईँले होइन ते टेक्नोलोजी हो नि त त्यो चाइनिज टेक्नोलोजी हो क्या के हो जियो पोलिटिक्स भने त्यो यहाँ कहाँ एप्लिकेबल हुन्छ त यसमा त्यो त चाइनिज जस्तो हुभए हुँ होइन हुआई हुआई भन्ने एउटा कम्पनी थियो नि त्यसलाई पनि रेजिस्ट्रेसन गर्न खोजेको थियो किन त्यसले त पुरै चाहिँ क्याप्चर अमेरिकासम्म क्याप्चर गर्न खोज्दै थियो नि त यो त अहिलेको वार भनेको त टेक्निकल क्षेत्रमा हुन्छ नि त हतियारको क्षेत्रमा हुन्छ नि त अहिले त भुरा नै अर्कै आयाम हुन्छ फेरि त्यो पनि के भनेको भने ओलीले त्यो भनौँ न यहाँ ओलीको दलाल भन्छन् होइन तर यो दलालीसँग सम्बन्धित छैन नि त कसैलाई पनि बदनाम गर्नु हुँदैन नि त ओलीले भनेको के थियो त्यति बेला भने जबसम्म काङ्ग्रेस संवैधानिक राजतन्त्रमा छ तबसम्म ठेलामा चढेर बैलगाडामा चढेर अमेरिकामा पुग्नु र पुग्छु भन्नु र गणतन्त्र ल्याउँछु भन्नु एउटै कुरा हो भनेको थियो किनभने काङ्ग्रेसको बटम लाइन संवैधानिक राजतन्त्र थियो गिरिजातीय छोड्न चाहन्नथे नेपाली काङ्ग्रेसको नीति त्यो थियो त्यो सन्दर्भमा उसले त्यो कुरा भनेको थियो तर यो यो बैलगाडे भनेकै यो ओली हो भनेर चाहिँ जस्तो ब्रान्डिङ गरिदियो ब्रान्ड अब जस्तो प्रतिगामी हो ओली भनिदिए नि त अहिले थाहा पाउनु होला नि प्रतिगामी भन्ने कुरो छ भनेर जस्तो यही चिज चाहिँ ओलीले गरेको भए के हुन्थ्यो भन्नु त ल कोसीमा जुन किसिमको हर्क यही टिकटक ओलीले बन्द गरेको भए आगो बल्थ्यो के हुन्थ्यो तपाईँ कन्बला नि गर्न सक्नुहुन्न सारा अकुपाई बालबटार हुन्थ्यो अहिले कोही टिन ठटाएर कोही ढोलठटाएर कोही कटु लगाएर माइतीगर मण्डलामा प्रजातन्त्रको बगान थापाहरू अब भीमरावले रामकुमारीले बोल्ने दिन गयो भन्दै यसो हो त्यस्तो हुन्थ्यो हुन्थ्यो त्यस कारणले त्यो अर्को पाटो भयो होइन त्यो त्यस कारण मैले त हिजै भनिरहेको छु नेपालमा प्रतिगामी सोचको हेडक्वार्टर भनेकै देउपा हो हिजो प्रजातन्त्र दरबारमा लगेर बुझाएको पनि हो ओलीले त त्यो गराएको थिएन नि ओली त त्यसको लागि चौध वर्ष जेल बसेको हो नि त उसलाई नै प्रतिगामी भनिदिए बिचरा अब अहिले नि प्रतिगमन भनेको कस्तो हुँदो रहेछ प्रेसमाथिको नियन्त्रण कस्तो हुँदो रहेछ भन्ने कुरा त अहिले देखिहाल्ला जस्तो यो सरकारले चाहिँ केही समय अगाडि बोलेकै आधारमा भनेर सुनिल शर्मालाई लर थुनो फेरि बोल्ने प्लेटफर्म अथवा सरकारमाथि विभिन्न खालका दबाब बढाउने प्लेटफर्मको रूपमा चिनिन थालेपछि टिकटकलाई बन्द गर्यो सरकार आत्तिएको हो कि यो नियन्त्रण हो कि समाज छाडा भएको हो कि के हो यहाँ त्यो आत्तिएको पनि होइन समाज छाडा भएको पनि होइन टिकटक विरुद्धमा दबाब आयो उनीहरूले परिपालन गरे यति हो यसको यो माथिको आदेश हो माथि भन्ने के भएर काँड आयो त दबाब भनिहालेँ त यो टेक्नोलोजी चाइनिज हो जस्तो मैले भने तपाईँहरू मान्ने बुझ्नै तपाईँ तत्पर हुनुहुन्न होइन आँगाको कुरा गाग्रातिर लगेर भए पनि तपाईँहरू जीवन नै यस्तैमा सीमित पार्नेतिर हुनुहुन्छ भाइरल थ्योरी भाइरल थ्योरीतिर जान्छ क्या यो त्यस्तोबाट केही पनि सूचना तल प्रभाव हुँदैन जस्तो एयरपोर्ट जस्तो म भन्दै थिएँ राहत सामग्री आउँदासम्म इन्डियाले चाहिँ भैरवा एयरपोर्ट प्रयोग गर्न चाहेन किनभने ऊ त्यो एयरपोर्टलाई मान्यतै दिनेपट्टि छैन क्या उसको विचारमा त्यो इन्डिया विरुद्ध लक्षित छ त्यो एयरपोर्ट न त्यो एयरपोर्ट जस्तो यहाँ सडक बन्यो यो भू राजनीति भनेको चाहिँ त्यो हो नि त कोदाय राजमार्ग राजा महेन्द्रका पालामा बन्यो भू राजनीति भनेर चाहिँ त्यो किनभने त्यसले चिन र इन्डियालाई जोड्थ्यो मतलब इन्ड चिन र नेपाललाई जोड्थ्यो र अरू पनि यसले धेरै कुरा गर्थ्यो नेपालको पार्वन पहुँच उत्तरतिर पनि जोडिन्थ्यो इन्डिया के चाहन्थ्यो भने नेपाललाई ल्यान्ड लक बनाएर आफ्नो चाहिँ प्रभुत्वमा राखी छोड्न चाहन्थ्यो यो चाहिँ बुरा नीति भयो अब सङ्कट पर्ने बित्तिकै जस्तो उसले त संविधान घोषणा गर्दा पनि नाकाबन्दी लगाइदिन्छ त्यहीमा नेपालीलाई ने बोझ लाउन खोजो अब नाकाबन्दी लगाइदियो बारी बनेको भए त हामी यताको बाटो प्रयोग गर्थ्यौँ हामीलाई कोदारी बनेको होइन बनेकै छ नि बने त कोदारी को तब चाइनाले उताएर चाहिँ ट्याङ्कर पठायो नि त अनि सिंहदरबारको भ्रष्ट कर्मचारी तन्त्रलाई चाहिँ दुष्प्रभावित बनाएर त्यो पेट्रोलियम आउनै दिएन यहाँ नियमले मिल्दैन कानुनले मिल्दैन राजस्व तिर्नुपर्छ भन्सार तिर्नुपर्छ भन्न थाल्यो ती चुहिएर सक्यो त्यो तेल यसरी चाहिँ प्रभाव पारेको हुन्छ <laughs> अब जस्तो पोखराको एयरपोर्ट त्यो चाइनिज एयरपोर्ट हो नि त्यो उसले इन्डियनको विचारमा त्यो चाइनिज स्वार्थ आउँछ त्यहाँबाट <us> त अहिलेको अहिलेको विश्वको एक नम्बर दुश्मन भनेको त चाइना हो <us> अमेरिकी भारतीय लब्बीको दुश्मन भनेको त चाइना हो यता <us> र हेर्दाखेरि चाइना भनेको चाहिँ राइजिङ पावर हो <us> जस्तो अहिले तपाईँको सुनि सुनिरहनु भएको छ नर्थ कोरियाले चाहिँ रसालाई हतियार बेच्यो भन्ने छ <us> उनीहरूले इजरायललाई बेच्ता हुने अनि नर्थ कोरियाले रसाला बेच्दा किन नहुने सबै एक ठाउँमा बसेर युक्रेनतिर हुँदा हुने फेरि चाइना रसियातिर हुन नहुने हुनै नहुने हुन्छ होइन उनीहरूले चाहिँ प्रति दस मिनटमा एउटा बच्चा मर्छ भन्ने चाहिँ प्यालेस्टाइनको अहिलेको युद्धमा दस हजार आठ सय मानिसहरू त्यहाँ मरिसके त्यसमध्ये सेभेन्टी पर्सेन्ट चाहिँ महिला र बालबालिका थिए भनेको यो टिकटक नेपालको नेपालको समाज नेपालको छाडापन नेपालको यो पोलिटिक्समा इन्टरफेयर यो केहीसँग सम्बन्धित छ यो यो उनीहरूको टेक्नोलोजिकल वार हो यो अमेरिका र चाइनिज लब्बीको बिचको टेक्नोलोजिकल वार हो यो त्यसमा हाम्रो सरकारले चाहिँ त्यसमा उसले चाहिँ आफूलाई चाइना विरुद्ध उभि्यायो त्यति कुरा हाम्रो सरकारले किन त्यो ठाउँमा पुग्न पर्ने स्थिति आयो होइन अब त्यो त्यो लबीको हो नि त नेपाल जस्तो अब नेपालका सबै कम्युनिस्टहरू त चाइनासँग नजिक चाइनिज अलिकति सद्भाव भएका चाइनालाई चाहिँ ऊ गर्ने चाइनासँग पार्टी पनि एउटा माओ सेतुङको नामबाटै खुलेको प्रचण्डको पार्टी किन त्यस्तो गऱ्यो अब यो व्यवहारबाट के देखियो भने जे मेरो कन्क्लुजन थियो पिएचडीको यिनीहरू कम्युनिस्ट होइनन् बेमान हुन् भन्ने कुरा पुष्टि भयो यिनीहरू कम्युनिस्ट होइनन् यिनीहरू क्याररिस्ट हुन् र यिनीहरू पद प्रतिष्ठाको लागि यो सब गर्छन् तपाईँ अहिले पनि कुरा आएर जस्तो नेपालको माओवादीकै कमसेकम पाँचजना माथिल्लो तहका नेताका छोराछोरी अमेरिकै सेटलमेन्ट गर्छन् अमेरिका नै पढ्छन् तिनीहरू कम्युनिस्ट हुन् त उनीहरूको फ्ल्याट छ अमेरिकामा अमेरिकामै अमेरिका बिहा गर्छन् उनीहरू त्यस कारणले यो कम्युनिस्टको जुन भूत हो त्यो तपाईँहरूले निकालेर फालिदियो हुन्छ जनयुद्धमा अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्थ्यो होइन भारतीय विस्तारवाद सुरुङ युद्ध पनि भन्थे त अनि भारतमा बसेर भारतको विरुद्ध युद्ध हुन्छ तपाईँको स्टुडियोमा आएर तपाईँलाई गाडी गरी हान्नु न घुँसी हान्नेमा भनेको अहिले अमेरिकी साम्राज्यवाद बार जिन्दाबाद भारतीय विस्तारवाद जिन्दाबाद भन्ने स्थिति आयो होइन अब त्यो त्यतातिर नजाउँ अब यो कुटनीति हो राजनीतिमा जे भनिन्छ राजनीति भाषामा बोलौँ न राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन जे गरिन्छ त्यो भनिँदैन सुन्दरीको बिकिनी र राजनीति एउटै हो तपाईँहरूको ध्यान बिकिनी भित्र के छ हुन्छ बिक सुन्दरीले बिकिनी मात्रै देखाउँछन् र तपाईँहरूलाई भेक्कु बनाउँछन् राजनीति भने त्यही हो तपाईँहरूलाई बिकिनीसँग के मतलब छ जुनसुकै कलरको होस् न ध्यान दिनु तपाईँ बिकिनीमा त रङ जस्तो रङसँग मतलब छैन नि छोटो लुगा लगाएको आउने बित्तिकै त्यहाँभित्र के होला भन्नेमा तपाईँहरूको चासो हुन्छ यही न हो कसो गर्दा के होला है <laughs> राजनीति होला त्यही हो त्यसरी बुझ बुझौँ न राजनीतिलाई जे छ त्यो गरिँदैन जे छैन त्यो गरिन्छ होइन राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन जे गरिन्छ त्यो भनिँदैन जस्तो प्रचण्ड चाहिँ ओलीसँग एकता गर्दै थिए सुरुमा ओली विरुद्ध प्रचार गरेर निर्वाचित भएर आए हो यो त लेमेनले पनि देखेको कुरा त्यसपछि के गरे त ओलीसँगै गएर सरकार बनाए बनायो कि बनाएन ओली विरुद्ध प्रचार प्रसार दुष्प्रचारै गरे बल्की आएर त्यही ओलीसँग मिलेर चाहिँ उनले सरकार बनाए तपाईँहरूको लेमेन आँखाले हेर्दाखेरि चाहिँ ओली र प्रचण्डको बिचमा सहकार्य भयो वामपन्थी सरकार बन्यो यावत कुरा भयो तर तुरुन्तै फेरि उनले फिर्कौली भएर देउपासँग गठबन्धन गरे त्यस कारण राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन समग्रमा चाहिँ के लाग्छ तपाईँलाई टिकटकले के गरे त्यो कम्प्युटर सम... टेक्नोलोजीको त्यो थर्ड थडवाड त्यो छोडिदिएर नेपाली समाजलाई तपाईँले यहाँ बसेर हेर्दा कस्तो लाग्छ मैले मलाई एकदम टिकटकले सुसूचित गरेको र समाज बदल्ने कुरामा मानिसहरूलाई चाहिँ बाध्ने जोड्ने कुरामा युगान्तकारी काम गरे जस्तो लाग्थ्यो मलाई टिकटकले त्यसमा म त्यस्तो भल्गा पनि म देख्दिन थिएँ त्यो त भल्गा रिटी त तपाईँको दृष्टिकोण मैले एउटा कृष्ण मैनाली भन्ने हिरोइनको अन्तर्वार्ता सुनेको थिएँ हामीले त त्यहाँ कथाले मागे अनुसार गर्छौँ उनले एउटा दृष्टान्त पनि दिन् राम्रो दृष्टान्त दिइन् जस्तो कुनै एउटा कथाले के माग गर्छ भने मैले बच्चालाई चाहिँ स्तनपान गराउनु पर्छ म अविवाहितता छु मैले बच्चा जन्माएको पनि छैन मैले स्तनपान पनि गराउनु पर्दैन मेरो उमेरको हिसाबले तर मेरो भूमिकाको हिसाबले त्यहाँ बच्चालाई स्तन स्तनपान गराइरहेको देखाउनु पर्दछ यहाँ तर तपाईँको नजर चाहिँ त्यो बच्चाले स्तनपान गराइरहेकोतिर नभइकन अघि मैले भने जस्तो बिकिनीभित्र के छतिर हुन्छ भने त्यो दोष कृष्टि मैनालीको होइन नि टिकटक भएर भएरमा आउनुहोस् टिकटकमा चाहिँ कुनै एउटा भलघर दृश्य आयो भनेदेखि त्यो भलघर तपाईँ नहेर्नुहोस् न छोडिदिनुहोस् स्किप गर्नुहोस् स्किप गर्नुहोस् तपाईँ स्किप भन्ने त्यहाँ लेखेकै हुन्छ uh -huh. स्किप गर्नुहोस् गर्दै भइगयो गर गर तपाईँ खोजी खोजीको न त्यही हेर्नुहुन्छ सोसियल मिडियामा के हुन्छ भने जे तपाईँले ज्यादा हेर्नुहुन्छ त्यो मात्रै आउँछ किन उसले वाज गरिरहेको हुन्छ सजेस्ट त्यही भिडियोहरू हुन्छन् त्यो सजेस्ट त्यो मात्रै हुन्छ अनि तपाईँ किन टिकटकको पछाडि लागिरहनु हो हुन्छ त्यस कारणले यो टिकटक भलघर भयो कमरेडनीले भुँडी देखाएनन् कि देखाएनन् त्योसँग सम्बन्धित थिएन यो यो चाइनिज टेक्नोलोजीलाई हान्ने अमेरिकी नीतिलाई इसारा गरे अनुसार कमरेडले यो निर्णय गरे हो अरू सब फाल्तु कुरा हो त्योमा किन्तु परन्तु के हो किन्तु नो परन्तु गोर्खाले पनि अलिकति ज्ञान बढाउनु पर्यो बुझाऊ अलिकति कति मिसलिड गर्ने गाँठे जनतालाई यो हो साथी हो बुझ कुरा यो टेक्नोलोजिकल वार हो यो बिट्विन अमेरिका एन्ड चाइना किनभने अबको राइजिङ पावर भनेको चाइना हो चाइनालाई हरेक हिसाबले हरेक हिसाबले कर्टेल सिन्डिकेट गर्ने कर्टेल गर्ने यो नीति चाहिँ अमेरिकाको छ चा। त्यसको चाहिँ ब्रह्मास्त्र प्रयोग गरेर अनि कमरेडको घोडा चढेको यति हो कुरा यहाँ एमसिसीसँगै अमेरिकी इन्टरफेयर नेपालमा हुन थाल एमसिसीसँग भन्नुभन्दा पनि एमसिसी ल्याउनै पर्छ टिकटक प्रतिबन्ध गर्नुपर्छ त्यस्तो हो कुरा एमसिसी ल्याउ देख्नु भएन अस्ति एमसिसी किन नल्याउने भन्छौ किन उसले पैसा दिनुपर्ने छ अनि गर् कि गर किन की, भन्छ त अनि हाम्रो लागि हो र उसको लागि हो त्यो तर टिकटक बन्द गर्नै पर्छ भनेको एमसिसीसँगै टिकटक बन्द गर्ने प्रेसर पनि आयो अनि त्यस्तो कुरा होइन एमसिसी त प्रेसर होइन नि त यी ल्वाङ्गेहरूले लिएको हो नि त यो त हजुर एमसिसी पाऊ भनेर बिन्ती हाले म विचार गर्नु लाग्छ किन हालेको त भने नि दबाब आयो भन्दैमा धोती पुस्काउने हो त भने किन हाले त हाले हालेपछि त उसले त प्रोजेक्टमा पार्यो प्रोजेक्टमा पारिसकेपछि त अब त रोक्न पाउने कुरा त हुँदैन गर कि मर्को स्थिति आयो त्यस्तो स्थिति त्यहाँ आयो अब यो दोस्त त अमेरिकी सरकारको छैन नि त यो दोस्त हाम्रो हो नि त पहिले अहिले पनि चाहिँ यो सुरु भएको छैन पाँच लाख तल खाएर चाहिँ याके नीतिमा यो एमसिसीको डाइरेक्टर बसिराखेको हुन्छ जुन चाहिँ नेपाली अनुहारको छ त्यसको सम्पूर्ण पैसा नेपाल सरकारले तिर्छ फेरि त्यो एमसिसीसँगै नेपालमा अनेक थरी आउँछ भन्थे यस्ता खालका चिज वस्तुहरू आउन थाले एमसिसी खालि यहाँ भन्नुपर्ने कुरा चाहिँ यति मात्रै हो एमसिसी गर्नै पर्ने होइन टिकटक रोक्नै पर्ने यो दुइटै उनीहरूको प्रोजेक्ट हो हाम्रो प्रोजेक्ट हो भने यति हो भन्नुपर्ने एमसिसी पर्छ किनभने गर कि गर भन्थ्यो नि त जाब छप्पन्न अरब रुपियाँको कुरा त हो यहाँ मान्छे भनिरहेछन् अहिले सङ्घीयतालाई मात्रै स्थगन गर्ने हो भने एक खरब सत्तरी अरब त तलब सुविधा बापत मात्रै हामीलाई लाभांश मिल्ने रहेछ यदि एमसी सङ्घीयतालाई स्थगन मात्रै गर्ने हो भने यिनी तलब सुविधा यिनका ज्वाई छोरी भाइ भतिजालाई दिने जुन राजनीतिक नियुक्तिका राजनीतिक पदहरूमा पदहरूमा सांसद मन्त्रीदेखि अब एक खरब सत्तरी अरब त ती छ जस्तो तपाईँ विचार गर्नु अहिले भुइँचालो गयो जाजरकोटमा मुख्यमन्त्री त मुभ भएन भयो प्रधानमन्त्री मुभ भयो त रक्षा मन्त्री मुभ भयो उसले गर्ने काम हो त्यो माथिबाटै गयो उसको काम तल तल जाँदो रहेछ गाउँ गाउँमा सिंहदरबार भन्थे सिंहदरबार त यी रहेछ यीव निकासा हुनुपर्दो रहेछ भनेपछि यस्तो सङ्केत हामीलाई किन चाहियो जबकि हाम्रो बजेटको ठुलो हिस्सा यिनीहरूलाई पाल्नमै खर्च हुन्छ यिनीहरूलाई गाडी गुडी यिनीहरूलाई अझ घर बनाइदिनु पर्ने यहाँ के रे यो पारिपट्टिको गाउँको नाउँ महल त्यहाँ चाहियो अँ ल हेर्नु त भनेपछि उनीहरूको काठमाडौँ केन्द्रित मोह त कम भएको रहेनछ कार्यालय उहाँ छ निवास यहाँ ल अर्नुहोस् त्यसकारण यो सङ्घीयताको सङ्घीयता एकदम राम्रो व्यवस्था हो नि त धर्मनिरपेक्षता एकदम राम्रो व्यवस्था समावेशीयता एकदम राम्रो व्यवस्था तर अभ्यास कस्तो भयो ल हेर्नु त ज्ञानेन्द्र शैलीमा जान थालो ज्ञानेन्द्रले त्यस्तो के गरेर ज्ञानेन्द्रले स्वास्नलाई त्यस्तो रानी थिए एउट थिए एउटै त्यति त ज्ञानेन्द्र कि श्रीमती त्यति होइन त्यो त राजा ज्ञानेन्द्र शाहले माघ पन्ध्रमा रेडियो टिभीहरू नियन्त्रण गरेर सञ्चारका साधनहरू नियन्त्रण गरे जस्तै बिस्तारै यो सरकार पनि त्यही बाटोमा जान थाल्यो नि त होइन सङ्कटकालमा त त्यही हुन्छ नि ज्ञानेन्द्रले पहिला सङ्कटकाल लगाए सङ्कटकाल पहिला पहिला शेरबहादुर लगेर बिन्ती विषय सरकारले लिइदिनु पऱ्यो भनेर लिदिए हाउस विघटन गरिदिनु पऱ्यो भने अहिले ज्ञानेन्द्र शाहले सङ्कटकाल लगाएर मिडियामाथि प्रतिबन्ध लगाएका सङ्कटकालमा चाहिँ त्यही हुन्छ काहीँ पनि जस्तो अहिले पनि जस्तो चाहिँ सङ्कटकाल नलाइकन नियन्त्रण गरे होइन होइन यहाँ त यहाँ त अब उनीहरूले सङ्कट त्यस्तरी यो गएको पनि त छैन खालि टिकटक बन्द भनिदिएको छ त्यो भन्दाखेरि सामाजिक सद्भाव बिथोलेको इत्यादि कारण त्यस्तो आएको छैन त्यस्तो कारण देखाएको छ फेरि सरकारलाई वास्तविक सूचना त सरकारलाई सरकारसँग छ यहाँ सामाजिक विथोलिने तत्त्वहरू को को थिए कहाँ कहाँ थिए भन्ने कुरा सबिस्तारमा त हामीलाई थाहा छैन नि बा त्यस्तो हरकत भित्रभित्र भइ पनि रहेको थियो कि राज्यले त त्यो टुलोटुलु हेरेर भन्न त सक्दैन नि त्यतातिर हामी नजाउँ खालि कतातिर हामी जाउँ भनेदेखि यो टेक्नोलोजिकल वार हो बिट्विन युएस एन्ड चाइना हामीलाई चाहिँ उनीहरूले अस्त्र बनाए त्यति मात्रै कुरा त्यति मात्रै बुझिराखौँ न अहिलेलाई पछि कोपमा हामी पऱ्यौँ कोपमै टिकटक प्रयोग मलाई टिकट मलाई त त्यस्तो खास फरक पारेन तर जसले टिकटक प्रयोगकर्ताहरू जो टिकटकमा डिपेन्डेन्ट थिए कतिले त्यसबाट चाहिँ रोजगारी बनाएको चा, रहेछ कतिले त्यसबाट विज्ञापन गराएको रहेछ कतिले त्यसबाट पैसा कमाएको रहेछ कोही समाचार वाचक रहेछन् कसैले फोरम पाइरहेको थिए जस्तो अहिले भन्नुहोस् न यो बाह्रबाहीको कारणले हामी कहीँ हाम्रो काहीँ लेख नसापिने अन्तर्वार्ता नबज्ने केही पनि नहुने यस्तो थियो नि त युट्युबको सिस्टम आयो युट्युबको सिस्टम रोकियो भने म जान कहाँ जान्छु त अब भाडा भाइले ठाउँ दिन्न नि त मलाई पै टाउकै हिँड्ने किँदैनन् नि उनीहरूले त मेरो लागि त जीवन मरणको विषय बन्यो यही युट्युबले पनि प्लेटफर्म नदिएका गाउँठाउँका मान्छेहरू टिकटक मार्फत एक्सपोज हुन्थे त्यसलाई उनीहरूलाई उनीहरूलाई त्यहाँ पनि सानो एउटा विकल्प त्यहाँ पनि बनिराखेको थियो सेल्फ प्लेटफर्म सेल्फ प्ला प्लेटफर्म भइरहेको थियो होइन त त्यो हिसाबले हेर्नु पऱ्यो नि त त्यसमा त कुनै चाहिँ अङ्ग प्रदर्शन इत्यादि मात्रै भनेर बानाबाजी गरेर भएन नि त तर विकृति त ल्यायो नि त विकृति अब रोकिन्छ त त्यसो भने ग्यारेन्टी गर्छ त उनीहरू टिकटक बन्द भएपछि विकृति विकृति रोकिन्छ त अब कम होला ग्यारेन्टी गर्छ त उनीहरू रोकिन्छ त त्यो त बेरोजगार बाध्य भएर पेट त पाल्नु पऱ्यो नि त उसले पनि उसले त एउटा एउटा चाहिँ पोहोर पोहोर बलात्कारबाट भनेर नेपालमा एउटा पोर्न साइट बन्द गरेको थियो सरकारले त बलात्कार घट्यो त अहिले त्यसो भने बलात्कार हुँदैन त अहिले नेपालमा यो यसले त जस्तो भनौँ न अब विकसित मुलुकहरूमा होइन विकसित मुलुकहरूमा चाहिँ एउटा प्रतिष्ठित पेसाको रूपमा यौनकर्मीलाई कर्मीलाई अरूलाई चाहिँ लिएको पाइन्छ त्यो चाहिँ उनीहरूको रजिस्टर त्यसबाट राज्यले राजस्व असुल्छ सारा कुराहरू हुन्छन् होइन यसमा चाहिँ रेस्ट्रिक्सन होइन यसमा रेगुलेसन गर्नुपर्ने चिज हो क्या यो चाहिँ यसलाई रेस्ट्रिक्सन गर्ने होइन रेगुलेसन गर्ने कुरा हो कसैले पनि गडबड गर्यो भने हदैसम्मको दण्ड दियो भने त्यो त्यो अपराध कसैले गर्दै गर्दैन गर नि जस्तो अहिले चाहिँ जनताले के भन्छन् भने नेताले जे गरे पनि हुने भ्रष्टाचार गरे नि हुने जसरी आफ्नो आय आर्जन गरे पनि हुने तर जनताले चाहिँ एउटा भिडियो बनाएर गर्दा चाहिँ छाडाउने नेता चाहिँ जे गर्दा नि छाडा नहुने जनता छाडाउने यो के हो भन्न थाल्यो त्यो एकदम सही कमेन्ट हो त्यो किनभने उनीहरूले सबै कुरा गरिरहेको छ जस्तो उनीहरूले उदाहरणै दिएका छन् होइन यति भयो ओम्नी भयो बालटार भयो भुटानी भयो होइन यो सबै त टिकटकले गराएको त होइन नि न यसमा सर्वसाधारण जनता जोडिएका छन् यसमा त ब्युरोक्रेसी राजनीति राजनीतिक नेतृत्व यिनीहरू मात्रै त जोडिएका छन् नि त रिगरलाई छुट्याएको नि टिकटकले टिक होइन त टिकटकले होइन त्यहाँ त्यस कारणले अघि मैले भनिहालेँ नि विकृति टिकटकले ल्याएन भनेको होइन मूल विकृति चाहिँ ल्याएन नि त देश बिगार्ने विकृति त्यो त विकृतिसँग सम्बन्धित भएर सिधै भ्रष्टाचार भयो होइन खालि हामीले तुलना मात्रै गरेको तुलना गरेर के भनेको भने र अघि नै प्रश्न पनि पारिसकेको कुरा के भनेदेखि टिकटक भनेको चाहिँ विकृति भ्रष्टाचार व्यथितिसँग सम्बन्धित होइन यो चाहिँ तर जसरी बुझाएँ त्यसरी हामीले समीक्षा गर्दा चाहिँ होइन उनीहरूले त यसरी समाजलाई भाँड्न थालो समाजमा चाहिँ अब हामीले जस्तो हामीले अब जस्तो मैले भने नि यिनीहरूले के भन्थे भने मिसन चौरासी भन्थे होइन मैले एक सट हान्दिएको अब मिसन चौधरी एकजनाले भन्दैन सुन्नुभएको छ ए मिसन चौरासी भनेको एक सट मात्रै हान्दिएको थिएँ मैले कहाँ हान्नु हो तपाईँसँगै हान्दिएको मैले मिसन चौरासी होइन मिसन तिमीहरू मिसन असीमा छौ पर यसलाई परिणामदायी बनाओ तिमीहरू चाहिँ चौरासी भन्ने अधिकार राख्दैनौ भने बोल्दै बोल्दैन कोही पनि एक सर्ट हानिदिएपछि अब मैले यहाँ हान्दिएँ नि यो यो छाडा व्यथिति विकृतिसँग सम्बन्धित छैन टिकटक यो, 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 बे, टिक यो टेक्नोलोजिकल वार बिट्विन चाइना एन्ड युएस अरू सबै गफ हो अब कसैले पनि यहाँ विकृति कसैले भनेको छ भने म बाजी राखिदिन्छु ल धादिएँ मैले एक फाइनल भयो हावा कुरा गर्दै हिँड्ने हो मिसन चौरासी कसले कसले भन्छ ल मिसन चौरासी भनेर सुन्नुभएको छ तपाईँले ठाडो सिर गर्न सक्दैन त्यसले मिसन चौरासी अस्सीलाई लाउनेले सार्थक बनाउनु पर्यो चौरासी पुन चाहिँ पुन्न भन्ने भइसक्यो यहाँ त्यस कारण मिसन उनीहरूले हामीलाई दिग्भ्रमित गराएर मिसन चौरासी बेकुफहरू के हो मिसन चौरासी भनेको मिसन असीमा छौँ अहिले हामी चौरासीमा यो सरकार यो यो संरचना पुन चै पुन्न भन्नेमा भइसक्यो अहिले अब त्यो अर्को कुरा भयो फेरि तर मिसन चौरासी भन्न पाइयो त ल्याउन थालिसक्यो पाइँदैन त्यस्तो मैले त सुनेको छैन कसैले मिसन चौरासी भनेको सुनेको छैन दिमा स्वरमै कसैले भनिहाल्यो भने कुन्नी नत्र भने मिसन चौरासी यहाँ त मिन स्ट्रिमिङ भइसकेको थियो मिसन चौरासी यो टिकटकमा चाहिँ व्यथिति भयो विकृति भयो अश्लीलता भयो भन्ने अब यो कसैले त्यो एउटा कमरेडनीको कुरा त्यो कमरेडनीको कारणले यो भएको भन्छन् त्यसो भने त यसको यो छाडाको स्रोत त माओवादी रहेछ भन्ने कुरा आयो उस्वीकार छ त यो कुरा उनीहरूको पार्टीमा एउटा महिला छाडा थिइन् भन्दैमा सारा माओवादी छाडा भन्ने कुरा कहाँबाट आयो तर यौन आकाङ्क्षा यौन अङ्ग हेर्ने मान्छेको उत्कट अभिलाषा त्यो प्रवृत्ति त ग्राउन्ड रियालिटी हो नि त्योबाट पर तपाईँ हुनुहुन्छ र एक दिनमा एउटा पुरुषले एक हजार आफ्नो दिमागमा सेक्सको कुरा ल्याउँछ भन्ने छ एक हजार चोटि तपाईँ आफै विचार गर्नु सत्य हो कि होइन कहिलेकाहीँ बोल्दा बोल्दै फ्लो रोकिन्छ किनभने मनभित्र त्यो कुरा खेल्छ हो नि त यो कुरा त तर तब तपाईँ मान्नुहुन्न सन्त ब्रह्मचारी कोनी के के भन्नु मान्छे पनि ब्रह्मचारी त्यस्तो नै हुन्छ हावा कुरा त्यो त बायोलोजिकल कुरा हो बाबा ब्लडको फ्लो ले पैदा गर्ने तरङ्ग हो त्यो म बाल ब्रह्मचारी म बाल ब्रह्मचारी भइन्छ एउटा बाल ब्रह्मचारीले के गर्यो त यिनीहरूमा मुद्दा बिराएको छ त बाल ब्रह्मचारी त्यस्तो नि हुन्छ भनेको आकाङ्क्षा त्यो सबैमा आउँछ होइन त्यो बायोलोजिकल कुरा तपाईँको हातमा हुन्न कि कतरा कतरा चाहिँ ढल्केका तपाईँहरूमा नि आउँछ त्यो उमेर कहाँ ढल्किन्छ र उमेर ढल्किन्छ भने एकानब्बे वर्ष मान्छेले बिहा गर्छन् उमेर पनि ढल्किन्छ कहिल्यै चा त्यो चाहिँ नन बायोलोजिकल कुरा हो क्या okay? एकानब्बे चाहना बाँकी रहन्छ त्यो त हाम्रो ऋषि हाम्रो यो पत्रकार ठुलो पत्रकार के अरे भैरव ऋाल भैरव रिसाल सुन्नु भएन अस्ति पन्चानब्बे वर्षको बड्डो कम्मर कसरी आएछ अनुभवबाट त हामीले था, थाहा पाउने होला नि र म सिक्सटी सिक्स पुगेँ त्यो रियालिटी हो चाना हुन्छ तपाईँलाई त्यो त्यो बायोलोजिकल कुरा हो तर अब ब्रह्मचारी बाल आबाल ब्रह्मचारी त्यस्तो पनि हुन्छ कहिले सिक्सटी फाइभ इयर्समा पनि तपाईँलाई चाना हुन्छ सिक्सटी फाइभ मान्छे एट्टीमा बटेन रसेलले अठासीमा बिहा गरेको होइन बाबु अठासी भनेको कति हो म भन्दा बिस वर्ष जेठो साराको लागि हो कि यो चाहना प्राप्तिको लागि हो त सा सारा साथी जीवन साथी भन्छन् नि त्यो हो कि यो चाहना प्राप्ति हो अब त्यो त मसँग अनुभव छैन तर सिक्सटी फाइभ इयर्स तपाईँलाई तर त्यो मेरो विचारमा मेरो अनुभवको कुरा गर्नुहुन्छ भने त्यो चाहिँ बायोलोजिकल कुरा भन्ने कुरा चाहिँ उमेरले रोक्दैन चाहना भइरहन्छ त्यो बायोलोजिकल कुरा हो नि जबसम्म तपाईँ साइन्टिफिकल्ली हेर्नुहोस् न जबसम्म ब्लडमा दुईवटा नसा हुन्छ भित्र ब्लडको र नर्भ्सको दुइटा हुन्छ नर्भ्सले चाहिँ तपाईँलाई अनुमति केही केही भन्नलाई उत्प्रेरित गराउँछ त्यसपछि तपाईँको सेक्सुअल चाहना चाहिँ जागृत हुन्छ र त्यो नर्भ सिस्टममा रगतको जुन फ्लोको जुन सिस्टम छ त्यो सिस्टमले पैदा गर्ने प्रतिक्रिया हो त्यो त्यसलाई म रोक्छु भन्दैमा त्यो रोकिने कुरा होइन नि अब यसमा होइन मैले रोक्छु आबाल ब्रह्मचारी भएन जबरस्ती गरौँ तपाईँले चोर बाटो लिनुपर्ने हुन्छ तपाईँले सुन्नुभएको थियो होला त्यो यिनीहरू त्यो थियो ठुलो पण्डितको कुरा अझ अझ भयङ्करको शङ्कराचार्य भन्ने थिए एकजना भारतमा यौन काण्ड लाग्यो तिनलाई तिनलाई यौन काण्ड नलायो भने मान्छे छैन त्यहाँका सबै सन्तहरू अहिले राम रामीम भने पनि आसाराम बाबु भने पनि अर्को भने पनि जम्मै जेलमै छन् नि त्यहाँ स्वामी भने पनि जम्मै जेलमा छन् यही काण्डबाट नेपालमा नि कति माथि त्यो आरोप छ त्यो त त्यही त म नेपालकै कुरा गर्दछु यो चाहिँ जस्तो म जम्प गरेर शङ्कराचार्य भए ठाउँमा पुगेँ शङ्कराचार्यले एकचोटि एउटा गलत आदेश के दिए भनेदेखि के घटना त्यहाँभित्र थियो यसलाई मारिदिनु भनिदिए एकाउन्टेन्टलाई मारिदिए एकाउन्टेन्टलाई मारिदियो भने उसलाई ज्यान मुद्दा लाग्यो अनि जेल गए पत्रकारले सोध्यो तपाईँ यत्रो शङ्कराचार्य भएर यत्रो अपराध किन गर्नुभएको स्वामीजी भनेर सोधे अनि उनले के जवाफ दिए भनेदेखि त्यस बेला ममा पागलपन सवार भएको थियो भने पछि जेलमा परे जेलमा परेपछि अटल बिहारी वाजपेयी प्रधानमन्त्री विशेष अधिकार प्रयोग गरेर ठुलो मान्छे हो कहिलेकाहीँ त्यस्तो भइहाल्छ छोडिदियो भन्न छोडिदे अब यहाँ भए ठाउँमा आऊँ एकजना पण्डित कहाँका चतराका हुन् कि इनरुवाका हुन् काण्डमा फसे काण्डमा फँसिसकेपछि त्यो अडियो मैले पनि सुनेको थिएँ त्यहाँ गुरुले के भन्यो भनेदेखि नानी बरु म यो गुप्ताङ्ग काटेर फाल्नुपर्छ भने पनि रेडी छु पृथ्वी प्रलय हुन्छ तिमी जे भन्छौ त्यो कुरा म मा मान्छु तर तिमीले यो कुरा बाहिर ल्याइदिनु भएन नानी भनिन्छ बाजेले क्रान्ति गरिसक्यो उहाँ mm -hmm. अब ऊ आबाल कर्मचारी हुँ भनेर हिँडिरहेछ त्यो अप्राकृतिक कुरा क्रान्ति पुरा भयो क्रान्ति उता गरिसकेका छ उता पुरा भइसक्यो पुरा भइसक्यो अब यसबाट धर्म धर्मको बदनाम हुन्छ यो अप्राकृतिक कुरा किन ऋषिमुनिहरू पनि विवाह गर्थे तर अप्सराहरूलाई प्रयोग गरेर ठुल्ठुला तपस्याहरू हिजो भङ्ग गराइन्थ्यो यसको मतलब क्रान्ति त त्यहाँ पनि हुन्थ्यो त्यो नौलो जनवादी क्रान्ति होइन नि फेरि यौन क्रान्ति यौन क्रान्ति हो यो त्यहाँ पनि हुन्थ्यो ऋषिमुनिहरूकोमा पनि यो देखिएको छ तै पनि उनीहरू चाहिँ यो ब्रह्मचारी ब्रह्मचारी भनेर भनेको यौन क्रान्तिको सिलसिला उमेरसँगै काहीँ पनि हराउन्न होइन उमेरको त यसँग तालुकै छैन नि अब हाम्रो चाहिँ भैरव रिसाल दाईले नै भनिसकेपछि त फाइनल भइगयो नि पत्रकारले मलाई त सोध्न आएका छैनन् म सोधेँ हजुर मैले भनिहालेँ म सिक्सटी सिक्स छु मेरो यौन चाहनामा कुनै पनि कमी छैन स्टिल लिड सिक्स भा त्यो त भाइ मैले छैन भने त्यो ठगी हुन्छ बाबा मान्छेले हुँदैन हो ढाट परेछ चल त्यस्तो ठगीको हामीले गर्नु हुँदैन हाम्रो तर्कको चुरो के पनि मिसलिड गर्नु हुँदैन समाजलाई यथार्थ ल्याउनु यथार्थ ल्याउनु पर्छ भनेपछि टिकटक कसरी आयो त जे हो त्यसरी भनिदिनुपर्छ हामीले हाम्रो तर्कको चुरो चाहिँ यो हो टिकटक प्रतिबन्ध भनेको चाइना र अमेरिकाका बिचको प्राविधिक लडाइँ हो विश्वव्यापी रूपमा चाइनिज प्रविधिलाई चाइनिज उत्पादनलाई रोक्ने कति सोह्र सय कि सत्र सय आइटममाथि त अमेरिकाले प्रतिबन्ध लगाएको छ अरे चिनको तर अमेरिकाले चाहिँ त्यहाँको सरकारी डिभाइसहरूमा मात्रै प्रतिबन्ध छ जनतालाई प्रतिबन्ध छैन यहाँ चाहिँ सबै हन्थ्यो त्यहाँ जिउँदो छ नि त बाबु समाज यहाँ त मृत छ यहाँको समाज तुरुन्तै बिवाज, चाहिँ मिस्लित हुन्छ यहाँ अहिले पनि ठ्याक्क विभाजित विभाजित छ माओवादीपट्टि कोले ठिक छ भनिरहेछ गैर माओवादी सरकारको गठक घटकलाई झिनो स्वरले विरोध गर्नेहरू गगन थापा भने पनि विश्वप्रकाश भने पनि उनीहरू स्लाइटली भने चाहिँ नियन्त्रण हो अँ प्रतिबन्ध होइन भन्ने भन्नेपट्टि छन् अब ओलीहरू एक शब्द बोलेका छन् किनभने ओलीहरूले हिजो यसमा रेगुलेसन ल्याउन खोजेको थियो यो अहिलेको नियमावली ओलीहरूले नै ल्याएको बल्की तर उनीहरूको चाहिँ नियन्त्रण भन्ने थियो तर उनीहरूमाथि त कत्रो प्रहार थियो त हिजो गोकुल बासकोटामाथि त्यसैले मैले भनेको थिएँ हिजो वास्तवमा प्रतिगमनकारी सोच भनेको नेपालको राजनीतिमा देउपा हो अब अहिले त्यो कुरा अनेक घटनाबाट पुष्टि हुन्छ कि हुँदैन देउपा प्रचण्ड पनि त्यो बाटोमा गए होइन प्रचण्ड बिचारा त जागिरी उन कुरै छोडिदिनु न उनी त अब उनको त के छ र उनको त अब चाइनिज टेक्नोलोजी विरुद्ध अमेरिकी इन्स्ट्रक्सन मान्ने भनेपछि प्रचण्डको नाम बाँकी रह्यो अब अझै प्रचण्ड भन्ने कुरा आयो त्यहाँ चाइनिज टेक्नोलोजी विरुद्ध मतियारी गर्ने एमसिसीको झोला बोकेर हिँड्ने त्यो पनि कुनै प्रचण्डले गर्ने काम हो टर्चै त बस्न सकिन्छ नि भनेको प्रचण्ड टिकटकसँग डराएको होइनन् किन डराउने झाबु टिकटकसँग किन डराउनु पऱ्यो त्यत्रो जनयुद्ध लडेर आएका मान्छे किन डराउनु पऱ्यो भन्दै हान्ने स्थिति आयो त त्यो त अब माथिको आयो माथिबाट आइसकेपछि त अब त्यस कारण भनिगयो नि एमसिसी जस्तो हाम्रो नारायण काजी नै के भन्थे त एक सय प्रतिशत एमसिसी हाम्रो पार्टीले ल्याउँदैन भन्थे हाम्रो लेखनाथ नेवानी कसो भन्थे त जुत्ता आन्छम भन्थे अनि लिलामणि कसो भन्थे त सुरेन्द्र केसी नपुङसङ हो भन्थे अहिले ओहो विद्वान त विद्वान हुँदो रहेछ थाहा रहेछ भनेर सराहना पनि गरेको म सुन्दिनँ अनि अहिले त बोल्थि नि बन्द भयो त अनि त्यस कारणले कुरा गर्नु हुँदैन कसैले पनि सच्चाइमा उभिनुपर्छ त्यसबाट मात्रै जनतालाई सही सूचना हुन्छ बुद्धिजीवीको काम त्यो हो तपाईँहरूको काम पनि त्यही हो भाइरल होइन अब यसले त टिकटकले कतिपयलाई तपाईँले अहिले भने जस्तो कतिपयलाई चाहिँ रोजगारी दिएको थियो कतिपयले आय आर्जन गरेका थिए कतिपयले चाहिँ व्यवसाय बढाएका थिए यो मार्फत अब के गर्ने त अब तिनले अब एउटा न एउटा विकल्प प्रविधिले दिइहाल्छ जस्तो बाह्र भाइले हामीलाई रोके यो विषय अब सर्वोच्च अदालतमा जाने जान सक्छ आउने सम्भावना छ सोलिदिन पनि सक्छ खोलिदिन सक्छ खोलिदियो भने त्यो अनौठो हुँदैन विषय अदालत चाहिँ पक्का जान्छ त्यो बाँकी नै छ त्यो त्यो पक्का जान्छ त्यो अहिले त बन्द कोही ड्राफ्ट गरिदियो होला जान्छ त्यो किनभने संविधानको प्रतिकूल चाहिँ यो केही गर्नै पाइँदैन संविधान त कुनै प्रतिबन्धात्मक पा गर्नै पाइँदैन भनेर संविधानको धारामा लेखिएको छ यो त्यति बेला ज्ञानेन्द्र लक्षित भएर ल्याएको थियो उनीहरूले हाउस विघटन गर्नै पाइँदैन भन्ने पनि पटक पटक हाउ हाउस विघटन गर्ने हरकत जो विगत समयमा भएको थियो त्यसलाई लक्ष्य गरेर चाहिँ हाउस विघठनको व्यवस्तै त्यहाँ गरिएको थिएन ओलीले त्यहाँ पनि फेरि भैँसी हान्नेमा हान्दिए त्यही स्टाइलमा फेरि अहिले टिकटक प्रतिबन्ध अब त्यही कुरा चाहिँ अगाडि ओलीले जे गरिरहेको थियो त्यो ठिक वास्तविक त्यो अब प्रचण्डलाई पनि अहिले हाउस विघटन गर्न पाए कम्ती स्वाद लाग्दो हो बुढो ठिकै गरिरहेको भन्ने त उनको पनि मनले भनिसकेको छ नि त्यो म आइसक्यो होइन पुर्याउँछ नि चिजलाई त त्यहाँ कताले भने सर्वोच्चले घप्प पुल्टाइदियो भने अनौठो मान्न परेन त्यो त्यो पक्का होला जस्तो लाग्छ मलाई किन उसले त संविधानको धारा पल्टाउने हो अधिवक्ताहरू जान्छन् फाइल बोकेर अधिवक्ता एउटा सानो खुजुरे गए पनि भइहाल्छ नि अधिवक्ताहरू त मोलतोल गरेर सेटिङमा फैसला गर्ने गराउने हुन् अधिवक्ता को छ र नेपालमा अब सानो एउटा मन्त्री परिषदले गरेको निर्णय हो फेरि मन्त्री परिषदले गरे पनि जुनसुकै परिषदले गरे नमिल्ने संविधान अनुसार नमिल्ने भए तापनि सामाजिक सद्भाव इत्यादिलाई मध्यनजर गरेर हाललाई चाहिँ सरकारले गरेको निर्णय सही देखिन्छ आदेश गरिदिनु भनेर टाँसिदिनु पनि सक्छ त्यो भयो भने अनौठो मान्नु भएन त के अदालतले गरेको निर्णय कस्तो कस्तो अब विषयवस्तु त अदालतले चाहिँ अनदेखा गरिरहेको हुन्छ भने अब यो त के भयो र अब विकृति फैला जनताले चाहिँ बोल्ने सुनिल शर्मालाई चाहिँ लहर थोनिदिने अनि बोल्ने प्लेटफर्म एउटा त्यही पनि बन्द गरिदिने सरकारको बाटो के हो भनेर सोध्छन् के होला यो होइन अब त्यही त भनेको अब लोकल डोमेस्टिकलाई पनि त्यो यहाँ भूराजनीति नहेर यहाँ उनीहरू कसैलाई सुनिल शर्मालाई मात्रै होइन कसैलाई पनि उनीहरू चाहिँ जस्तो मिनबहादुर नै भन्नुहोस् न मिनबहादुरले त कर तिरेर बालवटार खरिद गरेको न हो तपाईँको यो संस्था चाहिँ नियमाअनुसार सम्बन्धित निकायमा गएर तपाईँले स्वामित्व कुनै अर्कालाई हस्तान्तरण गरिदिनुभयो भने जसले तपाईँको संस्था चाहिँ हस्तान्तरण ग्रहण गर्यो उसको त केही दोष छैन नि मानिनु यो चाहिँ ठगिरहेछ भने उसको के दोष हुन्छ त यसमा उसले त नियमअनुसार उसले त नियमअनुसार सम्बन्धित निकायमा गएर राजस्व बुझाएर लेनदेन चित्त बुझ्यो बुझेन भन्ने सहमति गराएर अधिकृत सरकारी अधिकृतले को रोहभरमा स्वामित्व चाहिँ ग्रहण गरेको छ अनि तपाईँ ए यो त यस्तो वर्ष भनेर पछि भोलि उसलाई कोच्न पाइन्छ त्यही भयो यहाँ त्यस्तो अभ्यासमा छ यो किनभने उनीहरू उनीहरूलाई चाहिँ उनीहरूलाई के छ भने यो चाहिँ धाकधम्की र चाहिँ दबाबबाट आफ्नो उल्लु सान्ने दिशामा सरकार गएपछि यस्तो कुरा हुन्छ अब सरकार त साझा हो अभिभावक हो न्यायालय अन्तिम चाहिँ फैसला गर्ने ठाउँ हो अब त्यो नै डिरेल भयो भने त अब तपाईँ हामी कहाँ जाने त अहिले यो दुर्गा परसाई भने पनि सु, सुनिल शर्माहरूको त्यहाँको चाहिँ जस्तो अमरेश कुमारहरू के भन्नुहोस् न कसरी उनीहरूले त्यहाँबाट आवाज दिइरहेछन् त दुर्गा परसाङसँग आत्तिएर बन्द गर पनि भन्छन् सरकारले अनि भन्न त जे भने पनि भयो नि दुर्गा परसाङले गर्दा गणतन्त्रको जग हल्लियो भन्छन् अब जे भने पनि भयो त्यो हो कि होइन यथार्थसँग सम्बन्धित छ कि छैन त्यो मैले भनिहालेँ नि यो कुनै अरू कुरासँग सम्बन्धित छैन यो चाहिँ दुर्गा पर्साइले गर्दा गणतन्त्र जग हल्लियो कि नै त दुर्गा परसाईले होइन उनीहरूको गलत व्यवहारले गर्दाखेरि गणतन्त्रको जग हल्लिएको एउटा व्यक्तिले गणतन्त्रको जग हल्लाउँछ भने दुर्गा भन्दा ड्यासिङ त मै बोल्छु त गणतन्त्र हल्लिन्छ बोलेर गणतन्त्रको जग हल्लिन्छ भने नि तर सर्वदलीय बैठक भयो बाह्र बुन्दीहरूको बैठक भयो गणतन्त्र खतरामा पऱ्यो भन्न थाले अनि त्यो त आफ्नो व्यवस्था बचाउ गर्नु तपाईँले आफ्नो संरचना आफ्नो व्यवसायलाई त्यसका लागि त दुर्गा परसाइँहरू मात्रै थिए नि त मैदानमा अरू छैन होइन अब किन अब त अमरेश पनि थिए ज्ञानेन्द्र साईहरूबाट त गणतन्त्र खतरा छैन तपाईँबाट गणतन्त्र खतरा छैन तपाईँ त गणतन्त्रलाई सुन्दर व्यवस्था भन्नुहुन्छ होइन म त म भन्छु तर उनीहरूले पनि त लोकतन्त्र धर्मनिरपेक्षतालाई सुन्दर व्यवस्था भन्नुहुन्छ होइन म त भन्छु तपाईँको आवाजले त त्यो खतरा छैन नि त गणतन्त्र तर तर मेरो विचार हुनुपर्ने किनभने यसको अभ्यास गलत छ त्यसले गर्दा यो भएको छ पनि त भन्छु म त्यस कारणले धर्मनिरपेक्षता समस्या होइन सङ्घीयता समस्या होइन लोकतन्त्र गणतन्त्र पनि समस्या होइन यसको अभ्यास चाहिँ समस्या हो समस्या कार्यान्वयनकर्ता हुन् यसको अभ्यास गलत भयो क्या जस्तो धर्मनिरपेक्षताबाट धार्मिक सहिष्णुता हुन्छ भनेर ल्याइएको थियो नि त अनि मन्दिरको अगाडि चर्च बन्यो त फेरि त्यो चर्च कसले बनाएको त त्यसमा स्थानीय निकाय जिम्मेवार छ कि छैन सिंहदरबार गाउँ गाउँमा पुर्याएपछि समाधान हुन्छ बन, भन् भन्थे होइन अहिले सिंहदरबार धरानमा छ कि छैन त यो चाहिँ समस्या हो नि त तर यो कुन जगबाट आयो त भन्दा धर्मनिरपेक्षतापछि यस्तो हुन्छ भन्ने धर्मनिरपेक्षता विरोधीहरूले चाहिँ एउटा स्पेस पाए यो चाहिँ चुनौती हो नि त अब दुर्गा परसाई पनि दुर्गा परसाईले चाहिँ लघुवित्तको कुरा लिएर आए अनि उनको आफ्नो ब्याङ्किङ कारोबारको पनि कुरा होला होइन र चाहिँ उनले त्यो क्रममा आर्थिक एउटा यात्रामा उनले ठाउँ ठाउँमा जुन अव अवरोध र व्यवधान उनले फेस गरे त्यो हेर्दाखेरि के लाग्यो भने एक थरीले चाहिँ सेटिङको आधारमा सहज तरिकाले जाब जाब आर्थिक पहुँच पाउने ठेकापट्टा यस्तै हुने बिजुलीको मेडिकल मेडिकलको सम्बन्ध सम्बन्ध यसरी नै पाउने एक थरीले चाहिँ नपाउने देखेपछि दुर्गा प्रसाईको दिमागमा के आयो भने कहीँ दालमा कालो त छैन उनी त्यो कोणबाट अगाडि बढ्दै जाँदाखेरि पचपन्न व्यापारीहरूको हातमा नेपाल सिङ्गो नेपाल देखे हो यो चाहिँ चुनौती हो नि त दुर्गा प्रसाई चुनौती हुन् एउटा दुर्गा प्रसाईले गणतन्त्रको जब हल्लाउने भन्ने व्याख्यै गलत छ भारा बुँदै एकता त त्यहाँसँग सम्बन्धित छ नि त होइन भारा बुँदेले त आफूले जन्माएको बच्चाको टेक केयर गर्नु परेन बाबु अघि म भन्न खोज्दै थिएँ तपाईँले बोल्न दिनु भएन तपाईँको जुन यो संस्था छ यसको भाग्य भविष्य के गर्दा सुनिश्चित हुन्छ भन्ने कुरा तपाईँ उल्टाएर हुन्छ कि पल्टाएर हुन्छ कि तपाईँको धर्म होइन त्यो तपाईँको कर्तव्य होइन त्यो यो रास्था हुन्छ कि भन्यो यो गर्दा हुन्छ कि भन्यो सुरेन्द्र केसीलाई ल्याउँदा हुन्छ कि भन्यो नलाउँदा पो हुन्छ कि भन्यो त्यो किन गरेको थियो तपाईँले अनेक ट्रायल हुन्छन् त्यहाँ अनेक ट्रायल हुन्छन् त्यहाँ अनि बाह्र बुँदैले आफूले ल्याएको प्रजातन्त्र आफूले ल्याएको आफूले जन्माएको बच्चा कहाँबाट डिरेल भयो भने अझै थाहा पाएनन् फेरि अब त्यो त बिचरा अब डाक्टरले पनि यता गर्छ उता गर्छ लास्टमा भगवान्को भरोसा गर्छ हामीले त प्रयास मात्रै गर्ने हो गरिराखेका छौँ अन्तिम सारा त भगवान हो भन्छ एउटा भ्याक्सिन लाउँदा हुन्छ कि अर्को लाउँदा हुन्छ कि होइन यो औषधि दिँदा हुन्छ कि ऊ औषधि दिँदा हुन्छ कि एक्सरे गर्दा हुन्छ कि सिटी स्क्यान गर्दा हुन्छ कि भारत पठाउँदा हुन्छ कि फलानु गर्दा हुन्छ कि अनेक गर्छ उसले पार लाग्दैन हामीले सकेको गऱ्यौँ बाँकी भगवानको भरोसा भनिदिन्छ त्यो त हुन्छ नै हुन्छ अब यहाँ उनीहरूले बाह्र बुदे होला फलानु होला एमसिसी ल्याउँदा होला टिकटक बन्द गर्दा होला त्यो सबै उनीहरूले आफ्नो स्वार्थको लागि गरेको हो नि त <laughs> आफ्नो पदको लागि गरेको <laughs> थोरै नेपाली जनता र देशको लागि गरेको हो र यो त उनीहरूले आफ्नो पदको लागि गरेको आफूले ल्याएको व्यवस्था किन आफूलाई आफूले यो व्यवस्थालाई बचाउनु पर्यो अब सात गते दुर्गा परसाईले काठमाडौँ घेर्छु भनेर आन्दोलनको घोषणा गरे प्रधानमन्त्रीले त एक लाख ल्याउँछु भन्थे भने दुर्गा परसाईले लोकतन्त्रमा आफ्नो शक्ति प्रदर्शन गर्न पाउँदैनन् र नागरिक अधिकार हो त्यो त पाइन्छ सत्तामै बसेका प्रधानमन्त्रीले अनि सत्तामा बसेकाले म के के गर्छु जनयुद्ध गर्छु भन्थे होइन अब गर्छन् नि जनयुद्ध दुर्गा पर्सा देखाइदिन्छ अब त्यो त म भन्न सक्दिनँ तर यो लोकतन्त्रमा नागरिक अधिकार हो आफूलाई लागेको प्रदर्शन अभिव्यक्ति हिन्डुल लोकतन्त्रले चाहिँ सुनिश्चित गरेको हुन्छ त किन त्यहाँ गएको तैँले किन त्यहाँ जुलुस निकालेको तैँले यहाँ किन भेला गरेको भन्न पाइँदैन हँ राज्यसँग पनि आफ्नो अधिकार छन् उसले कर्फ्यू लगाउन सक्छ यसमा प्रतिबन्ध लगाउन सक्छ लोकतन्त्रमा प्रतिबन्ध लगाउन पाइन्छ पाइँदैन त होइन ऊ भने धरानमा कर्फ्यू लगायो होइन पाइन्छ कि पाइँदैन असुरक्षित महसुस गर्यो भने होइन उसले त उसको त मुलुकको अविभाज्यता सामाजिक सद्भाव भनेको सात गते कर्फ्यु सक्छ युवा सक्छ अर्को कार्यक्रम मेरो विचारमा त हुन्छ नै त्यही कर्फ्यु मेरो विचार त हुन्छ नै त्यही दुर्गा पर्साले कार्यक्रम गर्न पाउन नि होइन प्रश्न उठ्यो हो। कर्फ्यू तोडेर किनभने यिनीहरूले सिकाएको छ कर्फ्यू तोड्न त यिनीहरूले सिकाएको होइन मण्डललाई नो भन्थे कोही के पुतल छ नो भन्थे तोड्ने यिनै थियो भने त ओलीले त्यति बेला नभनेर बन्देज लगायो लगाएर तोड्यो होइन ठाउँ यहाँ चाहिँ यहाँ चाहिँ हामी यहाँ छौँ भनेर यिनीहरू नै गरेर मण्डलमा बसेको होइन अब अहिले हामी यहाँ होला सिङ्गदरमा छन् त्यहाँ दुर्गा पर्सा आएर बस्छन् हात करे त रासलीला मै करौँ त बेसी आवृत्ति तपाईँले गर्दा चाहिँ अश्लीलता हुन्छ मैले गर्दा चाहिँ सुन्दरी प्रतियोगिता के हो र सुन्दरी प्रतियोगिता भनेको त्यो एकजना पाण्डे भन्नेले एभरेस्टमा एकजना बहिनीको चितकार तपाईँले सुन्नु भएको होला मालविका सुब्बाको कथा तपाईँलाई पनि थाहा होला त नि सुन्दरी प्रतियोगिता भनेको सात गते आगो बल्छ काठमाडौँमा होइन त्यो त अब तपाईँ भन्दै हुनु त गणतन्त्र नै जाँदैछ होइन माहौल त्यो खालको बनेर हो कि किन पेडिक्सन होइन बा बन्छ कि बन्दैन थाहा छैन नि त कर्फ्यु लाग्छ सात गते भन्दै होइन मैले भने अस्वाभाविक स्थिति आयो भने कर्फ्यु धरानमा देखिरहनु भएको छ त बाबा कर्फ्यु लागेन किन <initiation> लगाएको त देशभरिबाट मान्छे लिएर आउँछु भने अब देशभरि मान्छे त ठक्टो गर्दा अब ट्याक्कै गर्दा अब आवागमन नै बन्द अर्काले नेपाल बन्द भनिदिनु सक्छ सक्दैन युवा सङ्घले त्यही दिन आन्दोलन राखेको छ होइन उसले नेपाल बन्द भनिदिनु सक्छ भनिदिनु सक्दैन राजाका पालामा भएको थिएन त्यस्तो नेपाल बन्द माओवादीले नै त्यो जनरल स्ट्याक गरेको होइन अनि तपाईँ प्रसाईको कार्यक्रम भाँड्न नेपाल बन्द भनिदिनु सक्छ ए बाबा तपाईँले चाहिँ अब म उत्तर दिँदैछु तपाईँ यो उत्तरलाई नै निरस्त पार्ने गरी जथाभावी सोध्न पाउनुहुन्छ पाउनु चाहिँ यस यसलाई सुरेन्द्र केसीलाई पनि देखाइयो भन्ने कुरा त छ नि त होइन त्यहाँ देखिन्छ uh नि हाम्रो ऋषि धमालाको कार्यक्रममा -huh. आजभोलि त भनेर केही पनि कुरा हुँदैन सबै त्यहाँ आउँछन् uh -huh. प्रतिक्रियाहरू जनताले uh -huh. जज गर्छन् जनताले सब जज गरिरहेको हुन्छ होइन uh -huh. जस्तो म टिभीमा प्रोग्राम चलाउँछु त्यहाँ यो यो चाहियो भनेको हुन्छ म ती मात्रै मान्छे ल्याउँछु एकजना मान्छे नै अर्को ल्याउँदिनँ म त्यो हो नि डेमोक्रेसी भने त जनताले जसलाई रुचाएको छ त्यसलाई त्यहाँ प्रेजेन्ट गर्ने हो माथि भएको प्रार यही हुन् फलस्वरूप अब उनीहरू अहिले अस्तित्वको लडाइँमा छन् कान्तिपुरकै बयासीजना पत्रकारहरू मैदानमा छन् पत्रकार हकितको लागि भन्थ्यो होइन कान्तिपुर अनि अहिले त ऊ आफै निकालिरहेछ त हामीले बोल्नु परिरहेछ हिजो उनीहरूले हामीलाई निषेध नह गरेको होइन तर हामी पत्रकारको पक्षमा खम्बा बढेर उभिएका छन् यो धर्म हो नि त तिमीहरूले चाहिँ धर्म बिर्स्यौ भन्दैमा हामी धर्मच्युत हुन सक्छौँ त अब यहाँ दुर्गा परसाई भए ठामा दुर्गा परसाईलाई हरेक हिसाबले आफ्नो गतिविधि गर्न पाउने छुट हुन्छ तर अर्को पक्षलाई पनि प्रतिकार गर्ने त्यतिकै अधिकार हुन्छ सरकार यो दुइटैलाई चाहिँ के भन्छ द्वन्द्वको चाहिँ एउटा स्थिति भएको हुनाले यो हाललाई यो गर्न नदिने भन्ने ठाउँमा सरकार जान सक्छ तपाईँको चाहिँ अधिकार हुन्छ सरकारको अधिकार हुँदैन झन्बडी हुन्छ नि उसको त त्यही दिन युवा सङ्घले कार्यक्रम राखिदिनुको अर्थ पनि त्यो म भन्न सक्छु तर हिजो ज्ञानेन्द्रको पालामा पनि ज्ञानेन्द्रको सहरी धनगुटाबाट विराटनगर भन्थे माओवादीले जनरल स्ट्याक भन्थ्यो यहाँबाट गिरिजा यो योलाई मारिदिनु भन्थे जनकपुरमा ती ती मान्छेलाई चाहिँ किडन्याप गरेर माओवादी मारिदिन्थ्यो त्यस्तो पाइन्थ्यो कि पाइदिन्थ्यो गरियो त सबै कुरा तपाईँले गर्दा चाहिँ जे पनि हुने मैले चाहिँ केही पनि गरौँ नहुने आप गरे त रास लिला मै कराउँ त बेस्यावृत्ति भनेको दुर्गा परसाईले पचास हजार जनता काठमाडौँमा उतार्छु भनेको पचास हजार जाबो त मैले ल्याइदिन्छु नि आँटे पाँच लाखको कुरा छ त्यहाँ पचास लाख भने के हो र पाँच लाख जनता काठमाडौँ उनको कुरा नि भोलि अब पच्चिस हजार मात्रै हुन्छ कि पाँचै हजार हुन्छन् कि त्यो त म भन्नु दस लाख हुन्छन् कि हुन्छ त्यो त म भन्नु सक्दिनँ नि तर उनको पर्चे पनि त्यो छ तर उनी उनी कोही पनि भन्थे हिजो माओवादी टुन टुनखेलमा कारण भन्थे एमाले त दिनै जुलुस निकाल्थ्यो हिजो काङ्ग्रेस मात्रै हो नि त यस्तो नगर्ने अरू त यस्तो गरिरह हुन्थे भनिरहे हुन्थे यो टिकटक बन्द गरे सरकारले त्यो आक्रोश पनि त्यहीँ मिसिएला दुर्गा परसाईमा अब त्यो भयो भने अनौठो हुँदैन सरकारमाथिका यी विभिन्न खालका असन्तुष्टिहरू पनि दुर्गा परसाईको नेतृत्वमा अगाडि बढला फेरि अनि त्यो भयो भने अब त्यो पनि एउटा पाटो हुन जाने भयो तर मैले देख्दाखेरि असन्तुष्टिको नेतृत्व दुर्गा परसाईले गरेँ भन्ने देखिन सक्छ त्यो त जस्तो म श्रीलङ्का भन्छु नि होइन श्रीलङ्कामा दुई तिहारभन्दा पनि ठुलो चाहिँ बहुमत राजापाक्षहरूको थियो सातजना त राजापाक्ष परिवारबाट राष्ट्रपति प्रधानमन्त्री शिक्षा मन्त्री मन्त्रीसम्म चाहिँ थिए खोइ त अहिले उनीहरू कहाँ छन् भन्ने पनि थाहा छैन अब त्यो किसिमको एउटा आँधी बेरी दुर्गा परसाईले निर्माण गर्न सकेको खण्डमा त नेपालमा पनि श्रीलङ्का भयो भने त्यो अनौठो भएन तर सक्छन् कि सक्दैनन् सक्न आँट्यो भने सरकारले कसरी प्रतिकार गर्छ अरू कुराहरू कसरी अगाडि जान्छन् रान्तिक रूपमा त यति मात्रै भन्न सकिन्छ न त्यसलाई ठाउँको ठाउँमा ठिक लगा भन्न सकिन्छ न दुर्गा पर्साई बोल्नै पाउँदैनन् भन्न सकिन्छ रान्ति हो लोकतान्त्रिक व्यवस्थामा हामी छौँ आफूलाई लागेको अभिव्यक्ति भेटघाट नारा जुलुस इत्यादि त त्यो आन्दोलन फेरि सभ्य हुन्छ भन्न पनि सकिन्न अब त्यो त अब त्यो असभ्य होला झुम्बा होला सबै कुरा होला प्रहरले अश्रुज्ञास हान्ला त्यो जम्मै सम्भव आउनु छ किनभने सरकार आफ्नो दायित्वमा ठान्छ अनि नागरिकहरू आफ्नो हक हक अधिकार माग्नको लागि कृतसङ्कल्पित छन् त्यसका बिचबाट जे हुन्छ तपाईँले त्यो चाहिँ त्यो आवेश रा जनताले आफ्नो पावर देखाउने सरकारले आफ्नो पावर देखाउने बास त्यही हो लोकतन्त्र भनेको तपाईँले भनेर हुँदैन त्यहाँ छुट्टीमा आए हस्